त म टीएमसी को हेर्नुस् है अहिले पनि म टीएमसी मा छु गए म बालीगंज घुमे कालीघाट घुमे नबनमन घुमे घुमजे फिरजे रुमजे टार सबैरेका भुला शामको घर लौटाए उसे भुला नै कहिते भन्छ के हो म र म घुम्दै फिर्दै आको छु र मैले किन आए भन्दाखेरि हेर्नुस् एउटा कथा छ यो कथा सुन्ने भने तपाईको पनि आँखामा आँसु आउँछ 2017 मा 105 दिन बन्द भयो सबलाई थाहा भएको कुरा हो ठुंकार आन्दोलन भयो मान्छे भट्टाभट मर्नु थाल्यो पुलिसले मार्यो हामी त्यतिखेर म शीर्ष नेतृत्वमा थिए टप प्रदीप प्रधान आ भयंकर भयंकर मध्ये मैले प्रपोजल दिए ममता ब्यानर्जीले 21 तारिक जुलाई 59 मा भाइ राजेन मुखिया मसँग थियो उबाको शरण सत्य उले बोल्छ उ पनि थियो मसँग अहिलेको हाम्रो सांसद राज्यसभाको शान्ता छेत्री थियो मसँग कालिम्पोङको छवाङ भुटिया तपाईले चिन्नु हुन्छ ल उ अहिले पनि टीएमसी मा छ तपाईले गएर सोध्दा हुन्छ उ पनि थियो र बिन्नी शर्मा थियो त्यहाँ मैले प्रस्ताव दिए दिदी अब हुँदैन पहाडको सब पार्टी एक भयो टीएमसी त अब औंलामा गुन्नु पर्छ हामीले केजी पार्टी तुरियो कोही जिरेलेपमा जाँदैछ कोही गोजुमा जाँदैछ सबै गोरखाहरू गोरखाल्यान्ड चाहिएको छ अब हामी तुरिन्छौँ अब हामीले एक दुईवटा पार्टी समातेर हामी भित्र पस्नुपर्छ हामी भागेर सिलगढीमा थियौँ घर जलाउने डर हामीलाई कुटपिट गर्ने डर परिवारलाई डर हामी सबै भागेर सिलगढीमा सबैजना आप्पा राजनहरू जम्मै थियो दार्जिलिङको त्यो प्रस्ताव दिँदा दिदीले भन् के गरौँ ल दिदी म लबी गर्छु जिएनएलएफसँग लबी गर्छु र जिएनएलएफलाई म मिलाउँछु हेर्नुहोस् है म मिलाएर जिएनएलएफसँग हामी मिलेर हामी पहाड जान्छौँ जब शान्ति हुन्छ फेरि हामी आफ्नो आफ्नो पार्टी गर्छौँ भन्दा लु गर्नुहोस् त्यो राजन भाइ छ त्यतिखेरको प्रेसिडेन्ट हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हामीसँगै थियौँ ओके भयो कुरा आयौँ गौतम देव अब त्यसलाई मन्त्री टुरिज्म अत्तालियो ऊ प्रदीप दा भोलि नै गरौँ पर्सि नै गरौँ भोलिपल्ट म सिलगढी आइकन कालिम्पोङको छेवाङ भुटिया भाइ र माइनोरिटीको अहिलेको भाइस चेयरम्यान आरिफ खान खर्साङको उसलाई लिएर महेन्द्र छेत्री जिएनएलएफको जेनरल सेक्रेटरी सेन्ट्रल कमिटीको ऊ मेरो साथी उसको घरमा गए प्रस्ताव राखे महेन्द्र मान्यो तिमीहरू चलाऊ जिटिए मोहन घिसिङ केयरटेकर होस् र बोर्ड अफ एडमिनिस्ट्रेटर बनाऊ तिमीहरू बसेर चलाऊ तर शान्ति गरा पहाडमा भन्दा उनीहरू मान्ने भयो फर्केर जाँदाखेरि मतिगढामा ट्राफिक जाम पुरा गाडी भिड ट्राफिक जाम मैले सोचेँ अरे जिएनएलएफ सेकेन्ड पार्टी हो एक पार्टी त विमल गुरुङ हो जसले आन्दोलन गर्दैछ भयङ्कर उसकोमा म्यान्डेट पनि छ फेरि मेरो त पुरानो पार्टी हो माया लाग्छ मलाई होइन उसँग कुरा गर्छु भनेर घरमा गएँ अहिले रुदेन लेप्चाको केसियर छ त्यो भानिज अहिले पनि प्रजातान्त्रिक मोर्चामा त उसलाई गएर सोध्नुहोस् अनुप गोदाल उसको नाम यी माथि डेलोको छेउमा घर बनाएको छ उसले रुदेन लेप्चाको ज्वाइँ पनि हो र कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको चाहिँ केसियर हो उसलाई सोद्धा हुन्छ उसलाई बोलाएँ मैले भानिज यहाँ आउँ त त्यो विमल गुरुङ सिक्किममा रहेछ तिमी जाऊ एकताल कुरा गर विमल गुरुङसँग यस्तो यस्तो प्रस्ताव छ कुरा गर मानेन भने मसँग फोनमा बात मराउ भने ल भने 8 बजी बिहान जानुपर्छ एक्लै जानुपर्छ ल भन्यो 800 तिम्रो जाने त्यहाँ जान्छु मामा भन्यो आयो बिचरा सिलगढी उसको पनि गुरुङ प्रधाननगरमा घर गयो बिचरा र खानासाना खाएर हामी बुढाबुढी सिलगढीमा अब के गरौँ दिउँसो बजार नटिक्ने हामी देख्यो भने लास केरीमा म र भागेर सिलगढी घुम्दै रहेछौँ भन्छ भनेर दिनभरि घरमा बस्थ्यौँ राति 10 बजी सिटी सेन्टर जान्थ्यौँ होल परिवार हेर्नुहोस् 3.5 महिनामा 5.5 लाख रुपियाँ खाएछौँ हामीले खाना मात्रै घरि खुट्टाको अचार सुँगुरको घरि अब सालुगढाको चेपचाप जम्मे चिन्ने भयो मासु कहाँ पाउँछ माछा कहाँ पाउँछ 3 जना सेक्युरिटी थियो 1 जनाले सौदा गर्थ्यो पैसा मेरो 1 जनाले सफा गर्थ्यो 1 जना पुलिसले पकाउँथ्यो दामी पकाउँथ्यो राति 10 बजी चाहिँ सिटी सेन्टर जान्थ्यो नाइट सो हेर्नु नाइट सो पिक्चर 1 बजी छुट्टिन्थ्यो त्यहाँ बस्थ्यो सर्टरले भाइ साहब जाइए पुलिस कोर्ट छ के भन्नु सक्दैन भाइ साहब जाइएन सर्टर लगाइन् क्या भन्थ्यो सिटी सेन्टर बन्द गरिन्छ हामी त्यहाँ बस्थ्यौँ राति चाहिँ कसले पनि देख्दैन पाहाडको खरसाङको मान्छेहरू त 5-6 बजीदेखि लागिहाल्छ उकालो दिनभरि घरमा सुत्थ्यौँ त्यो दिन खानासाना खराब सुत्ने बेला भयो भनेर टिभी हेरिदिन्थ्यौँ बुढाबुजी 2 बजीतिर फोन आयो मामा लु बात मार्नुहोस् दाजुसँग भन्यो हेर्नुहोस् है अध्यक्ष विमल गुरुसँग म फोनमा बात मारेँ
mana bos bantu, oh bos kita kabar bang, mau tiga sur, kyo, timi kah, mau kah, kami tuh yaudah syukur aja adi adi mana rakane, yaudah sih lagi matau kalau agar sutni, adu timi kah, bukio mau kah, bukio, teh samjara mau lihat timila phone gara kau manci patako, timila teh U U P A app lagi kita desa dulu ya hotio, jangan beda timila, sutlen side kau order sor, pokoknya beda timila ajiwan karabas dinta, timi aw. Mau didi sengok kurang kerja cuma tak benar sengok. Kimila GTM aja power dia rasa cuma tak kira banyak. Tapi orang agak berada asus juga. Oh bos, amu cuk di na. Abi umur gurka jatih lagi mau duka di di na. Malah marus, malah jail marus. Tora amu mau gurka jatih lagi duka di di na. Sunnya tiap manis so, presiden di morta ko cashier kalimbung ko. Sodno stop ada mereka ada ko bani. Aile gara sodda huncha Anup Gadal usko naam ho KCR cha district committee ko Ruden Lepcha yahako MLA ko kancha jwai ho apnai jwai ho mero bhanis parcha teso bhane hami buda badi ka aankha bata aansu chhyo ke bhanne abo dar tanas teti gara maile patyae oho ho yo pali ta sachchi nai yo morale ta gajab ko andolan gareko cha sacrifice gareko cha tyaha dekhi parkyo dhande 15-20 din ma u Delhi pugyo Kami pun di Sri Lanka buat apa di lagi untuk Delhi? Ya Prakash Bhai Chokisane ya. Prakash Gurung. Prakash Gurung Bhai le dorai biar dorai yo. Bab polis pun lihat sih mana mola tak kah bola yo. Orang belga 8 biji bola yo. Rosan pun dia Rosan Giri. U binde pas dia ulang usang telepon mak kura untuk binu Sunda Sanga. Buat apa betul gue? Bola yo. Kalimpung bola ya malah kalimpung justru thoma Prakash Gurung le, gue itu yang bule-bule rati taxi lera, ino bagari lera gue, jangan bule tata tuh nyai na dasu tata binde joga kampus, dasing justru taro, 2 jam lag nih joga ma pini loker gue, saya itu milih polisi aja, mana dorre, jangan loker gue, cepi cepu batu ada orang ma gue, jangan gue bedwa, milih ulah mana itu, mau adam abu mau tak convince, fully convince, kini mana juni kisah le boleh u, kami bule-bule ruyu. Convince, yo pali cha dhoka nadine chu lo garu andolan mo pura support garchu jab timi farkinchu timile ek panchi dinu pardaina jan samartan nikale mero jimmawari public nikale mero jimmawari paisa mo kharcha garchu jab timi aau timro party samhala mo chhod dinchu rati timi bura pani bhaye sakdina pani aba mo chhod dinchu party bhanda gari haina mo pani dinchu manche bhanne kura bha ayu tya bada phiri ayo damak ma ayu hernus hai Bisara sida manche president ule bujena goyu ami 11 gadi firi betnu damak first mai betnu goyu 5-7 bhayo ra bhanyo bibar hamro bimal darji ra aundai cha kharsang ko mahakama samiti ko sabai jana auncha tyeti khera timi ma au bibar firi betum bhanne la damak ma firi eso shopping topping garyu khana sana khayu nepal gako abo balla balla haina goyu shopping topping garyu Saya saat terus Siliguri IPO itu, Siliguri berapa phone berapa, harusang berapa, tazu, tapi kau nulis apa, Siliguri macam tu, baru beri polis serta bantu tu, polis, mau kau nulis bandar awali SP kau mau foto bukisha kesal, kami lekik ke bahas mariu, semua bule lekik ke bandar garuk jam me video clip, tak tu post ko foto, ayam, kau nulis binti ke boleh boleh apa dah, please no berdinos, hari tu baru no zanos, bandar kura bawa. Abi bar bolak sah piri, piri bi bar goyum, yo foto pun lekar goyum, WhatsApp mah aku foto semua lekar goyum, dekayum, mule bani puni, UP mah jogi Adityanath mukhya menteri lise cabinet kum meeting kar takari, semua phone reception mah raya tu, timile puni manager lah rakyo phone, ya timro spy sah bitre bandakari, mohon kita ke sana bandi, kaya jauh tisto kar dana, ye erana foto bandak patung de patah nama lai, baru pachi, anitli bandi there. Ani itu dua jenama mencerai itu, tiap pagi sama. Ramai khawar di sini, tiap ko ayo ke beti ke kurawa, ramai khawar di sini. Espele sih deh Bimal Gurung tu tarik paro, jangan beri timar di sini. Tapi baru batam itu, tapi yang boli, justru meeting orang itu teste tapala UPL laksa. Kau orang itu, tapi yang resunsa, UPL laksa, tapi bagaikan dua berasa, bista bi dua berasa, kau orang itu, keluarga khatam itu, tapi ko, banyak orang kerja di kami cukup pasu. मन मथ्यो जुन दिन फेरि उले साच्चै आन्दोलन सुरु गर्छ त्यहाँ देखि चाहिँ हामी 7 दिन छु भन्न मन मथ्यौ त्यसले गर्दा मलाई चिट्ठी पठाए म आइटी केएमसी पार्टी छोडेछु न मैले
अहिले पनि म भाइस प्रेसिडेन्ट टिएमसी पार्टीको खर्साङको चेयरम्यान अहिले सम्म छोडेको छैन मैले या गोर्खाल्यान्डका लागि मैले बोली सके भरे सायद निष्कासित गर्छ ल पार्टीबाट गर्ने के गर्छ गर्नु के गर्छ पुलिस लाउँछ घरमा पक्रिन्छ केस त देखको देखै छ अहिलेसम्म मदन तामाङको केस धाउँको धाएको छु 13 तारिक फेब्रुअरी पनि केस छ मर्डर केसमा त ठुलो केस त अरू केही पनि छैन होला होइन र कसैलाई रेप गरेको छ नि यो उमेरमा रेप गर्ने शक्ति पनि छैन रेप पनि गरेको छैन अरू ठुलो केस के देला मैले जातिलाई बेच्नु होइन जातिलाई सङ्गठित पार्नु जातिको हितमा लड्दैछु यो भन्दा ठुलो कुरो के हो अरे म त मरेर जान्छु मेरो नाता नातिनीले कमसेकम मेरो अजाले यो काम गरेको थियो आज मेरो जातिको लागि आज हामी शिर खडा पार्दै गएको छौँ मेरो अजाको दिन हो भन्ने चाहिँ होस् न हो मेरो सन्तानमा पनि यही भावनाले चाहिँ म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु एकताल सबैजना लागि परौँ हामी मात्रै होइन यहाँ भएको डल्ले जिनाले पनि भन्छु म अनित थापा उहाँहरूलाई भन्छु अमर लामालाई भन्छु यहाँ सिपिआरएमलाई भन्छु गोर्खालिगलाई भन्छु यो जातिको लडाइँ हो पार्टी एकतिर राखौँ आफ्नो आफ्नो पार्टी एकतिर राखौँ यो जातिको लडाइँ एकमुष्ट भएर लडौँ भोलि छुट्टै राज्य भएपछि लडौँ न आफ्नो आफ्नो पार्टीको हिसाबमा टिम लडाइँ हो हेर्नुहोस् 2024 पार्लियामेन्ट इलेक्सन छ एमपीको चुनाव केन्द्रमा सरकार बनाउने चुनाव यो चुनावमा भोलिको दिनमा हार जित भएर कोही सरकार आयो भने त्यहाँदेखि पुज्दैन तपाईँ हामीलाई अहिले नै मौका हो र मेरो सबै प्रतिनिधि यहाँ हुनुहुन्छ यहाँ बुद्धिजीवीहरू शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँलाई मेरो निवेदन छ दुई हात जोडी निवेदन छ यो गोर्खाल्यान्डको लागि लडौँ तर गोर्खाल्यान्ड भइसकेर मेरो दुईवटा तिनवटा प्रस्ताव छ मेरो प्रस्ताव म खरसाङवासी खरसाङको निम्ति छ खरसाङलाई जिल्ला बनाउनु पर्छ तपाईँहरूले एक नम्बर प्रश्न दुई नम्बरमा जिल्ला बनेपछि महकुमा चाहियो दार्जिलिङ कालिम्पोङ जस्तो यो फुस्रे जिल्ला होइन नामको लागि मात्रै जिल्ला होइन साँच्चै नै जिल्ला पाँचवटा महकुमा हुनुपर्छ एउटा तिनधारे महकुमा एउटा खरसाङ महकुमा एउटा मङ्पु महकुमा एउटा मिरिक सदेश अर्को सुनादा महकुमा त्यसरी कालिम्पोङलाई पनि गुरुबथान महकुमा लाभा पेदोङ महकुमा त्यसरी बन्यो भने यहाँ कमसेकम पनि दार्जिलिङ खरसाङ कालिम्पोङ तिनवटा डिस्ट्रिक्ट हुन्छ तिनवटा डिस्ट्रिक्ट भनेको तिनवटा एमपी तिनवटा डिस्ट्रिक्टमा नभएको नि 20 जना एमएलए हुन्छ 20 जना अहिले 3 जना मात्रै लट्याक्कै हाँसको बथानमा बकुला गएको जस्तो हुन्छ कलकत्तामा हाम्रोहरू बोल्नै सक्दैन त्यहाँ त 20 जना एमपी हाम्रो एमएलए बोल्नु सक्छ हाम्रो उसमा त्यसले गर्दा फेरि नाम पनि हुनुपर्छ गोर्खा आदिवासी र कान्तापुरी प्रदेश यदि गोर्खाल्यान्ड भएन भने युटी भयो भने त्यो नाममा हाम्रो प्रदेश भएको हुनुपर्छ नत्र भने हेर्नुहोस् मैले सुन्दैछु बिहारलाई जोडेर नर्थ बेङ्गल दार्जिलिङ खरसाङ कालिम्पोङलाई मिलाएर युटी हुनेवाला छ अरे सिलिगुडी हुन्छ अरे क्यापिटल र दार्जिलिङ पहाडकी रानी भन्छ दार्जिलिङ मुकुट भन्छ त्यसरी नै दार्जिलिङ चाहिँ क्यापिटल हुनुपर्छ र मुख्यमन्त्री पनि हाम्रै पहाडको हुनुपर्छ यो मेरो प्रस्ताव तपाईँहरूले यही सायद मिनट्स लेख्नु हुनुपर्छ भने यो मिनट्समा लेखिदिनुहोस् यो प्रतिप्रतिको प्रस्ताव यो प्रस्ताव हुँदैन भने म छुइनँ आन्दोलनमा मेरो सब सफा कुरा छ यो मेरो प्रस्ताव तपाईँले लेखिदिनुहोस् यो कुरो र यो हुनुपर्छ अन्त मात्रै भोलिको दिनमा हामीले दिल्लीसँग पनि बात मार्नु सक्छौँ हामीले कलकत्तामा पनि बात मार्न सक्छौँ आज सिक्किम हेर्नुहोस् त कति छ पपुलेसन कति छ हाम्रो एउटा समष्टिभन्दा सानो छ उहाँहरूको एमएलए कन्स्टिट्युएन्सी हाम्रो यहाँ 45 वटा समष्टि छ उनीहरूको त्यहाँ 32 वटा एमएलए छ यत्रो समष्टि हेर्नुहोस् दिनकाल खराब आउँदैछ हिजो अस्ति हाम्रो आँखाको सामने भुटानबाट हाम्रो नेपाली हाम्रो गोर्खे सन्तानलाई शरणार्थी बनाएर निकाल्यो 2.5-3 वर्ष मिर्चीको बगरमा राख्यो अमेरिकाले लगेर गयो अहिले लास्टमा किन हाम्रो गोर्खे सन्तान बाटो थियो भुटानलाई पल्टाउनलाई यस्तो गरेको छ त्यो आज भुटान 8,40,000 मात्रै पपुलेसन खालि 8,40,000 पपुलेसन र हाम्रो कोर्के सन्तानलाई 3,50,000 धेरै पाठो भइसकेको थियो उनीहरूले निकालेर फ्याँक्यो आज सिक्किममा पनि हेर्नुहोस् नरबहादुर भण्डारी मुख्यमन्त्री पवन चामलिङ बिबी गुरुङ अहिले पिएच गोले छ आज भोलिको दिनमा आज दार्जिलिङले सपोर्ट गरेन भने दार्जिलिङ र सिक्किम नङ र मासु यस्तो भएर बसेको छ आज म्याक्सिमम् दार्जिलिङको कर्मचारीहरू सब दार्जिलिङको छ पहिला सिक्किम चलाउने 90% दार्जिलिङको थियो अहिले सिक्किमकोहरू मान्छे पढेर
अलिक आफ्नो आफ्नो ठाउँमा बसेको छ अहिले पनि 50-50 छ दार्जिलिङका सिङ्गुकमा चाहिँ यदि यदि नेपाली त्यहाँबाट खेदुवा लाग्यो भने के हुन्छ हाम्रो पहाडमा पनि खेदुवा लाग्छ त उदाहरण हेर्नुहोस् त हिजो सिलिगुडी गुरुङ बस्ती गुरुङ के बङ्गालीमा हुन्छ बिहारीमा हुन्छ मारवाडीमा हुन्छ हाँ मुस्लिममा हुन्छ गुरुङ हुँदैन गोर्खे जातिमा हुन्छ गुरुङ बस्ती आज गुरुङ बस्तीमा गएर हेर्नुहोस् त गुरुङ बस्तीमा गएर हेर्यो भने दस परिवार मात्रै गुरुङ छ सबै च्याटर्जी ब्यानर्जी सबै त्यस्तो छ प्रधाननगर हेर्नुहोस् आश्रम पाडा हेर्नुहोस् मल्लागुडी हेर्नुहोस् सयपत्री फुल हाम्रो भाइटिकामा लगाउने फुल तिहारमा सिँगार्ने फुल यो सयपत्री फुल आज मधेसबाट आउनु थालिसके है दाजुभाइ दिदीबहिनीहरू मधेसबाट भोलि दिनमा सब मधेसबाट यहाँ आउँछ गुरुङ बस्तीबाट हामी पहाड चढ्यौँ हुँदैन यहाँ औल लाग्छ यहाँ मलेरिया हुन्छ भनेर हाम्रो पुर्खाहरू भस्मै खोज्नु थाल्यो पहाड बाख्रालाई घाँस गाईलाई घाँस भनेर यता आउनु थाल्यो आज सिलगढी कहाँबाट कहाँ पुग्यो आज फेरि आज आज हेर्नुहोस् चिया बगानमा 78 चिया बगान छ चिया श्रमिकको भाइ सुरज सुब्बालाई अघि मैले देखेको थिएँ तपाईँ सोचिराख्नुहोस् आज गभर्मेन्टले एउटा बिल पास गरेको छ के बिल भन्दाखेरि प्रत्येक चिया बगानमा 15% ल्यान्ड रिसोर्ट होटल त्यसको लागि दिने अरे अब चिया बगानको जमिन रिसोर्ट र होटलका लागि दिने अरे भन्नुहोस् त चिया बगान कतिजना तामाङको छ कतिजना नेवारको छ चिया बगान कतिजना राईको छ कतिजना सार्कीको छ कतिजना बुजेलको छ कतिजना थापाको छ कतिजना मङ्गरको छ चिया बगानमा डन्कन छ ब्यानर्जी छ बञ्चल छ र होटेल कसले खोल्छ उनीहरूले खोल्छ आज रिसोर्ट हेर्नुहोस् सिटङमा गएर हेर्नुहोस् यहीँ दार्जिलिङमा गएर हेर्नुहोस् दार्जिलिङको 90% होटेल सब कलकत्ताको बङ्गालीहरूले लिजमा लिएको छ सबै मधेसबाट आइसक्यो अब हामीलाई यहाँबाट पनि खेतमा लाउनु आँट्यो र हाम्रो यो छुट्टै राज्यको माग चाहिँ हामीले लिनु सकेन भने नाउ अर नेभर कहिले पनि हुँदैन अब त्यसैले गर्दा मेरो अनुरोध आज तपाईँहरू जति आउनुभएको छ मेरो अनुरोध तपाईँहरूलाई तपाईँले धेर मान्छे न कन्भिन्स नगर्नुहोस् एकजनाले दसजना गर्नुहोस् एकजनाले दसजना हेर्नुहोस् अर्को हप्ता आजको 10 गुणा हुन्छ त्यो दसजनाले पनि 10 गर्नुहोस् अर्को हप्ता फेरि 10 गुणा हुन्छ एक महिनामा हामी 1,00,000 गुणा हुन्छौँ 1,00,000 गुणाले आन्दोलन गऱ्यो भने यो आन्दोलन कहाँबाट कहाँ पुग्छ यो आन्दोलन योपालि फेरि भौतिक आन्दोलन हिजोको दिनमा सुभाष चन्द्र बोसले के भनेको थियो तुम मुझे खुन दो मैं तुम्हें आजादी दुङ्गा भनेको थियो हाम्रोले यहाँ के भन्दैछ तपाईँ मलाई साथ दिनुहोस् म तपाईँलाई गोर्खाल्यान्ड दिन्छु भन्दैछ साथ मात्रै दिनुहोस् थप्पडी मार्दै साथ दिउँ यही नै मेरो तपाईँहरूलाई निवेदन छ र अघि यहाँ हाम्रो भाइले एकदम दामी गाउनु भयो हाम्रो तिन्दारेको भाइले र एकदम राम्रो गाउनु भयो मेरो निवेदन छ यो पालिको आन्दोलनमा तपाईँले ट्युनिङ हालिदिनुहोस् रघुपति रागमा राजा राम पति तपावना सीतारामा ट्युनिङ हालेर गीत बनाइदिनुहोस् नेपालीमा यो हाम्रो गान्धीको नीतिमा आन्दोलन हो र गान्धीको यो भजनलाई अगाडि लाउँदै हामीले गीत गाउँदै यो गीतलाई हामीले नारा जुलुसमा लगाउँदै हामी हिँडौँ भन्ने म सबैलाई चाहना राख्दै मेरो भनाइ यी शेष गर्छु सबैलाई जय गोर्खा जय गोर्खाल्यान्ड